श्री परमात्मने नमः। संपूर्ण भगवत भक्तमानवहरु राधे राधे, जय श्री कृष्ण। सबै सन्चै आरोग्य हुनुहुन्छ भन्ने आशा लिएको छु। आज यहाँहरुलाई अति महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण सूचना लिएर आएको छु। भक्त भागवतहरु, हरिपरिवर्तनी एकादशी र वामन द्वादशी को व्रत महिमा कहिले गर्ने, कसरी गर्ने, किन गर्ने, यसको महिमा के छ, महत्त्व के छ, यो विषयमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। भक्तहरू, अत्यन्त महत्त्वपूर्ण छ जानकारी। र यो एकादशी व्रत बस्नाले के पुण्य प्राप्त हुन्छ, कस्ता कस्ता व्यक्तिहरूले यो व्रत बस्ने, वामन द्वादशीको व्रतको महिमा के हो, यो विषयमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लामो छैन, छोटो भिडियो बनेको छ, अन्तिमसम्म अवश्य हेर्नुहोला। सर्वप्रथम यहाँहरू कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, र झर्को नमानेकन राधे राधे त कमसेकम लेखौँ सबैले कमेन्टमा, राधे राधे र म कहाँबाट हो त्यो ठाउँको नाम लेखाउँ। हुन्छ, सबैलाई निवेदन छ। एकादशी व्रत आफैमा बहुतै महत्त्वपूर्ण व्रत हो। एकादशी व्रत बसेपछि अन्य दिनका व्रतहरू बस्नुपर्छ भन्ने छैन, जस्तो हरेक बारका व्रतहरू बस्नै पर्छ भन्ने छैन। व्रतहरूमा सर्वोत्तम, सर्वोत्कृष्ट, सर्वोपरि व्रत भनेकै एकादशी हो। भक्त भागवतहरू, एकादशीमा पनि यो हरिपरिवर्तनी एकादशी को महिमा अलिक पृथक छ, बहुतै राम्रो छ। र यो एकादशीको दिन के गर्ने, के नगर्ने, कसरी व्रत बस्ने, उद्यापन कसरी गर्ने, यसको महिमा के छ, महत्त्व के छ, यो विषयमा मैले यहाँलाई छोटो मिठो जानकारी दिनेछु। सर्वप्रथम यहाँहरू सबैको अन्तर्दिलमा वास गर्नुहुने उनै पूर्ण ब्रह्म परमात्मालाई म नमन गर्दछु। यो एकादशी 21 गते बस्ने कि 22 गते बस्ने, मङ्गलबार व्रत बस्ने कि बुधबार व्रत बस्ने, कतिपयले 21 गते व्रत बस्ने पनि भनेर भन्नुभएको छ। तर शास्त्रको सिद्धान्त के छ भने, दशमी पलमात्रेण त्याज्या च एकादशी तिथि, मदिरा बिन्दुपातेन त्याज्यङ्गस्य घटो यथा, जसरी दशमीले छोइएको एकादशी व्रत बस्नु हुँदैन। र अहिले त विशेष परेको छ एकादशी, विशेष यस अर्थमा परेको छ, एकादश्याम दिने भुक्त्वा द्वादश्याम व्रतमाचरेत भन्ने नीति र सिद्धान्तको आधारमा एकादशीको दिन होइन द्वादशीको दिन व्रत बस्नुपर्छ भन्ने नियम छ। त्यसमा पनि अहिले त वामन द्वादशी परेको छ, भगवान् वामनले राजा बलिलाई परम कृपा गर्नुभएको कथा, र यो एकादशीको महिमाको कथा पनि मैले आज यहाँहरूलाई बताउने प्रयास गर्दैछु। भक्तहरू एकदम ध्यान दिएर सुन्नु होला, यहाँले पक्कै पनि बुझ्नुहुनेछ। वामन द्वादशी एकादशी व्रत भनौँ न, एकादशी व्रत पनि भयो, भगवान् वामनको द्वादशीको व्रत पनि, भगवान् वामनको प्राकट्य उत्सव पनि व्रतमा मिसियो। दुइटै एकादशी एकै दिन व्रत चाहिँ बुधबार बस्ने, 22 गते बस्ने, 21 गते व्रत नबस्ने, 22 गते सबै वैष्णव परम्परा, सबै सन्तहरू, गुरुहरूले, महात्माहरूले 22 गते नै व्रत बस्दै हुनुहुन्छ। त्यस कारणले धर्मर धर्मर नभइकन ईश्वर कृष्णले भने भन्ने बुझेर, मैले आफैले मात्र बोलेको छैन, सबै सन्तहरूसँग, गुरुहरूसँग, महात्माहरूसँग, शास्त्रहरूसँग परामर्श गरेर, सन्त सद्ग्रन्थहरूसँग, सद्ग्रन्थहरूमा बताइएका सिद्धान्तहरू सन्तहरूको साथमा हुन्छ र सन्तहरूले तदनुसार नै परामर्श दिने गर्नुहुन्छ। त यो हरिपरिवर्तनी एकादशी को महिमा पनि म यहाँहरूलाई बताउँछु। सर्वप्रथम चाहिँ यहाँहरूलाई 22 गते व्रत बस्नु होला है भनेर मैले यहाँलाई जानकारी दिन खोजेको, किनभने कतिपय भक्तहरू नि सुरुमा थोरै भिडियो हेर्ने त्यसपछि यसलाई यस्तो रहेछ भन्ने, फेरि पुरै भिडियो नसुन्ने पनि हुनुहुन्छ। त्यस कारणले सुरुमै व्रत चाहिँ 22 गते बस्नु होला भनेर मैले यहाँलाई निवेदन गरेँ। भाद्र शुक्ल एकादशी, विशेष गरेर यो दिनलाई भगवान् श्री विष्णु पाताल लोकमा गएर बस्नुभएको अथवा राजा बलिले भगवान्लाई सँगै लिएर जानुभएको दिन हो भनेर पनि भन्ने प्रचलन छ एकादशीको दिन चाहिँ। जस्तो कि वामन भगवान्ले पदानि त्रिणदैत्येन्द्र सम्मितानि पदामम, मलाई तिन पाउ पृथ्वी दिनु भनेर भन्नुभयो। ब्राह्मणको वचन बडा प्यारा थिए, नाटा नाटा ब्राह्मण, छोटा छोटा ब्राह्मण, भिक्षामा के माग्छन् त भन्दा तिन पाउ पृथ्वी चाहियो, अरू केही चाहिँदैन भन्छन्। के होला यिनको, अचम्म लाग्यो, अद्भुत लाग्यो। बिचमा गुरुले आँखा चिम्म गरेर हेर्नुभयो, दूरदृष्टिले हेर्नुभयो, चिन्नुभयो, यी त साक्षात नारायण रहेछन्। पछि गएर यिनी भगवान् हुन्, नारायण हुन्, तिमीले आफ्नो वचन फिर्ता ल्याऊ भनेर पनि शुक्राचार्यले भन्नुभयो।
कतिपय ठाउँमा झुटो बोले पनि पाप लाग्दैन, दोष लाग्दैन, झुटो बोल्देऊ मैले वचन दिएको छैन भन्देऊ भनेर त्यहाँ नीतिका श्लोक पनि शुक्राचार्यले बताउनु भएको छ। त राजा बलिले मनै मन सोचे, ओहो साक्षात भगवान् नारायण रहेछन् भने मेरो घरमा नारायण आएका छन्, मैले भगवान् नारायणलाई दान दिन पाएँ, योभन्दा ठुलो सौभाग्य के होला र मेरो लागि, होइन? यो सामान्य नाटा ब्राह्मण रहेछन् भने तिन पक पृथ्वी लान्छन्, मेरो के जान्छन्, पुरा ब्रह्माण्ड रहेछ, यस्तो ठुलो राज्य मेरो छ, होइन? यति ठुलो राज्य मेरो छ त्यस कारणले गर्दा भनेर यसरी उनले मन बनाए र अन्ततोगत वा तिन पक पृथ्वी सङ्कल्प गरे। भगवान्ले दुई पगमा सारा विश्व ब्रह्माण्ड नाप दिनुभयो, उनको पुरै साम्राज्य पुरै त्रिलोकी नाप दिनुभयो। त्यसपछि गएर तेस्रो पाउ कहाँ राखौँ त, तेस्रो पाउ कहाँ राखौँ भन्दाखेरि राजा बलिले भन्छन्, यदोत्तमश्लोक भवान् ममीरितम् वचो व्यलीकम् सुरभर्य मन्यते पदम तृतीयम् पुरुषीर्ष्णमेनिजम् भनेर, करोम नृतम तन्न भवेत् प्रलम्बनम् पदम तृतीयम् कुरुशीर्ष्णमेनिजम् मेरो शिरमाथि पाउ राख्नुहोस् र मेरो यो वचनलाई पुरा गर्नुहोस्, सङ्कल्पलाई पुरा गर्नुहोस् भनेपछि भगवान् अत्यन्त खुसी हुनुभयो र वरदान के चाहन्छौ भन, तिमीले दिएको यो राज्य तिमीलाई म वापस गरिदिऊ, अन्त होइन प्रभु यो भार मलाई चाहिएन, सम्पत्तिको भारले मान्छे अभिमानी बन्दो रहेछ, बहुतै दुःखी बन्दो रहेछ, त्यसैले मलाई भार होइन हजुरको साथ चाहियो, हजुरको सान्निध्यता चाहियो भनेर प्रार्थना गरेपछि पाताल लोक पनि प्रदान गर्नुभयो र आफ्नो सान्निध्यता पनि प्रदान गर्नुभयो। भगवान् श्री नारायण सदैव बलि राजासँग पाताल लोकमा गएर बस्नुभएको छ, बस्ने गर्नुहुन्छ भन्ने प्रमाण छ। त्यो एकादशीको दिन चाहिँ भगवान् वामन पाताल लोकमा गएर बस्नुभएको दिन हो भनेर विविध शास्त्रहरूले बताउने गरेका छन्। त भक्तभागवतहरू अत्यन्त महत्त्वपूर्ण यो समय रहेको छ। एकादशीको महिमा व्रत कसरी बस्ने, किन बस्ने, यो विषयमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। जस्तो कि यहाँलाई मैले बताइसकेँ, हरिपरिवर्तनी एकादशी नाम नै अर्थयुक्त छ। हरिपरिवर्तनी भने भगवान्ले कोल्टो फेरेको दिन, अब अहिले त भगवान् सुत्नु भएको छ नि त, चतुर्मासमा भगवान् शयन गर्नुभएको छ, जस्तै नारायण भगवान् समुद्रमा शेष नागमा शयन गर्नुभएको छ, कोल्टो फेर्ने दिन आज भगवानले कोल्टो फेर्दाखेरि चाहिँ वरदान माग्यो भने सिधै ल ल कृपा छ, ठिक छ आशीर्वाद चन्दन छ भगवान्ले, जस्तो गर्नुपर्ने काम छ, अलिक केही बुझिएको छैन, बुझ्नुपर्ने पनि छ, अब के सुतेको बेला कोही आयो गरौँ कि नगरौँ हजुर भन्दै आयो भने हामीले हुन्छ ल गर भनिदिन्छौँ नि, यस्तो चाहिँ भगवान्लाई यो कोल्टो फेर्दै गर्दा प्रभु भनेर प्रार्थना गरियो भने, व्रत बसियो भने, जप गरियो भने, साधना गरियो भने ठिक छ कृपा गर लक्ष्मीजी कृपा गरिदेऊ, ए अर्धाङ्गिनी देवीजी कृपा गरिदेऊ भनेर कृपा गरिदिनुहुन्छ। यसो हल्का उठ्नुहुन्छ, पुरै चेतन अवस्थामा पनि होइन अनि त्यसपछि अचेतन अवस्थामा पनि होइन, निद्रामा पनि होइन, निद्रा रहित पनि होइन, त्यस्तो अवस्थामा भगवान् कोल्टो फेर्दै गर्दा यो दिन आजको दिन भनेको हरिपरिवर्तनी एकादशी भनेको चाहिँ भगवान्ले कोल्टो फेर्ने दिन हो र यो दिन गरेको व्रत बहुतै पुण्यदायक हुन्छ, बहुतै फलदायक हुन्छ। कोल्टो फेर्दै गर्दा प्रभु भगवान् म पनि छु है हजुरको, प्रभु मलाई पनि देख्नुहोस् है, मलाई नबिर्सनुहोस् है भनेर भगवान्लाई प्रार्थना गर्ने दिन हो। सबैले यो दिन व्रत बस्ने, खुब मन तजप गर्ने, कसरी व्रत बस्ने कसरी त्यो विषयमा मैले यहाँलाई जानकारी गराउनेछु। भक्त भागवतहरू बिहानमा उठ्ने, स्नान गर्ने, नित्य अर्चन गर्ने, नित्य कर्महरू पुरा गर्ने, ठाकुरजीको सेवाहरू, धुपबत्तीहरू, नैवेद्य आरतीहरू, दीप कलश गणेश पूजाहरू, नित्य कर्म सम्पन्न गर्ने, त्यसपछि गएर भगवान्को आरती पश्चात चाहिँ जपको सङ्कल्प गर्ने, आज म प्रभु सही सलामत छु, ठिक छु, यहाँले गर्दा जीवन प्राप्त भएको छ, नयाँ जीवन प्राप्त भएको छ, आज म सही सलामत छु, आज चाहिँ मैले यति मन्त्र जप गर्छु है, यति माला जप गर्छु है भनेर बिहान सङ्कल्प गरेपछि त्यसपछि दिनभरि जप गर्ने, साधना गर्ने, सत्कर्म गर्ने, सकेसम्म मौन बस्ने, धेरै नबोल्ने, थोरै बोल्ने, एकादशी दिन व्रतको दिन अथवा द्वादशी व्रतको दिन चाहिँ धेरै बोल्नु हुँदैन, थोरै बोल्ने, कम बोलेको राम्रो, सकेसम्म उपकार गर्ने, दिन दुःखीको सेवा गर्ने, अशक्त असहायको सेवा गर्ने, मन्दिर जाने, भजन कीर्तन सुन्ने, कथाहरू सुन्ने, पुराणहरू सुन्ने, श्लोकहरू सुन्ने, नारायण कवच सुन्ने, गोपाल सहस्रनाम सुन्ने इत्यादि यहाँले गर्नुहोला र हरिपरिवर्तन एकादशीको यहाँहरूलाई मङ्गलमय शुभकामना छ। अरू दिनभन्दा यो दिन धेरै मङ्गलमय होस्,
हरि परिवर्तन भगवानले कोल्टो फेर्दै गर्दा यहाँहरूलाई सिधै कृपा प्राप्त होस्। भगवानले कोल्टो फेर्दै गर्दा यहाँहरूको मनोकामना, यहाँहरूको इच्छा, यहाँहरूको सङ्कल्पहरू पुरा होउन् भगवानसँग यो प्रार्थना छ। र हरि परिवर्तन एकादशीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको दिन सुखमय रहोस्, मङ्गलमय रहोस्, भगवत कृपामय रहोस्। भोलि अर्को भिडियो म लिएर आउँदैछु 16 श्राद्धको विषयमा। श्राद्ध पक्ष के हो, कसरी व्रत बस्ने, 16 श्राद्धमा कसरी कर्म गर्ने, पितृकर्म कसरी गर्ने, यावत विषयमा मैले यहाँलाई भोलि अर्को भिडियो लिएर आउँछु। कुनै प्रश्नहरू छन् श्राद्ध सम्बन्धी, 16 श्राद्ध सम्बन्धी कुनै पनि प्रश्नहरू यहाँहरूको छन् भने यहाँहरूले कमेन्ट सेक्सनमा गएर कृपया कमेन्ट गर्नुहोला, अथवा राधे राधे भन्न सकिन्छ, सबैले राधे राधे देख्ने, कहाँ कहाँदेखि हेर्दैनन्छ त्यो कमेन्ट पनि अवश्य गर्नुहोला। र 16 श्राद्धमा कसरी श्राद्ध गर्ने, कसरी तर्पण गर्ने, अनि मुक्तिनाथमा कार्यक्रम पनि हुँदैछ हामी श्रीवास प्रभुजीको, र दीप टेलिभिजनमा लाइभ पनि त्यो कार्यक्रम हुँदैछ। सम्भवतः म पनि जान सक्छु, मेरो चाहिँ फाइनल छैन, म जान सक्ने सम्भावना पनि छ, हेरौँ कस्तो हुन्छ, समयले के गर्छ। त यहाँहरूले 16 श्राद्धमा दीप टेलिभिजनको पुरै टिम र श्रीवास प्रभुजी जगन्नाथ फाउन्डेसनको आयोजनामा मुक्तिनाथबाटै लाइभ टेलिकास्ट दीप टेलिभिजनमा यहाँहरूले हेर्न सक्नुहुनेछ। मुक्तिनाथ कागबेनी त्यहाँ नृसिंह खोलादेखि लिएर शालिग्राम पर्वतदेखि लिएर सबै सर्लक्कै यहाँहरूले घर बसी बसिकन तीर्थयात्रा गर्न पाउनुहुन्छ दीप टेलिभिजनमा। त्यसैले यहाँहरूले दीप टिभी हेर्नुहोला। 26 गतेबाट 16 श्राद्धभरि बिहानको 10 बजेबाट उक्त कार्यक्रम हुनेछ, प्रवचनात्मक र त्यहाँको दर्शनात्मक कार्यक्रम 16 श्राद्ध कार्यक्रम हुँदैछ। त्यो कार्यक्रमको पनि मैले यहाँलाई जानकारी दिएँ। र कुनै पनि प्रश्नहरू छन् भने यहाँहरूले कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। निरन्तर यहाँहरूको लागि भिडियो लिएर आएका छौँ। र आजको लागि भने बिदा माग्दछु। सबैको जय होस्, कल्याण होस्, राधे राधे। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।